चिसो चिसो सिरेटोमा खालो लाउँछ, डाको हाली खै कसले हो मलाई बोलाउँछ, कसले बोलायो ए मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो। हे अनुभव पिराती के रहेछ भग्नु पार्यो, भाग्य माझे रहेछ खोली तरे छौ, तिमले त बिर्सन बानी परे छौ, पिराती के रहेछ भोग्नु पार्यो, भाग्य माझे रहेछ खोली तरे छौ, तिमले त बिर्सन बानी परे छौ, तिमले त बिर्सन बानी परे छौ। केही लाइभ दोहोरीहरूमा पनि उहाँ बिच्दै हुनुहुन्छ, तर भोलिका दिनमा उहाँ फेरि घरै फर्केर जानुपर्ने स्थिति आउने हो कि होइन, त्यसलाई चाहिँ यहाँले कसरी सोच्नु भएको छ? यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ, म छु करिश्मा केसी र यो कार्यक्रम लोकसूत्र। लोकसूत्रमा हामीले लोकगीत सङ्गीतसँग विभिन्न माध्यमबाट जोडिनु भएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ, र आजको हाम्रो यो लोकसूत्रको बसाइमा पनि निकै नै लामो समयदेखि लोकगीत सङ्गीतको क्षेत्रमा आफ्नो एउटा नाम स्थापित गरिसक्नु भएको अग्रज व्यक्तित्व र भर्खरै लोकगीत सङ्गीतमा बाटो हिँड्दै गर्नुभएका नवगायिका दुईजना गेस्टलाई चाहिँ हामीले आजको लोकसूत्रमा लिएर आएका छौँ। हामीसँग हुनुहुन्छ सुखदेव अधिकारी, लोक तथा ध्वनि गायक र नवगायिका भन्छु म उहाँलाई, देवी सरा बिक हामीसँग हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई कार्यक्रम लोकक्षेत्रमा, आराम हुनुहुन्छ? मैले सुखदेवजीबाटै कुराकानी अगाडि बढाउन चाहेँ। अहिले बहिनीसँगै नवगायिका भनेर मैले चिनाउँदै गर्दा पछिल्लो समय लोकदोरी क्षेत्रमा बहिनी जस्तै उदाउँदै गर्नुभएका धेरै गायिका गायक गायिकाहरू आइराख्नु भएको छ होइन, यहाँले पनि सँगै लिएर आउनु भएको छ, खास बहिनीसँगको भेटलाई थोरै कुराकानीबाट जोडाउन। हुन्छ, बहिनीसँग मेरो पुरानो चिन्जान त्यति थिएन, यही काठमाडौँमै भएको चिन्जान हो, हामी गिरा जिल्ला एकै ठाउँ, बहिनी पनि सुर्खेत मेरो पनि सुर्खेत, अनि बहिनीले मेरा गीतहरू धेरै सुनेको अनि मलाई पनि प्रत्यक्ष नभेटेको, र गीत सङ्गीतमा केही गर्छु भन्ने एउटा सपना त्यो बालपनमा हुन्छ नि उटुटी, त्यो बोकेर बहिनी काठमाडौँ आउनुभएको रहेछ। त्यसपछि काठमाडौँमा आइसकेपछि कोही छैन चिनेको यहाँ, केही होइन, र घर फर्किने स्थितिसम्म पुगिसकेपछि उहाँले चाहिँ मलाई यसलाई म्यासेज गर्नुभयो, अफलाइन म्यासेज, हामी फेसबुकमा साथी पनि थिएनौँ, अफलाइन म्यासेज पठाउनु भयो, दाइ मलाई सहयोग गर्नुहोस् न, म गीत सङ्गीतमा केही गर्न चाहन्छु, मेरो सपना छ भन्ने खालको कुरा गर्नुभयो। हामी बहिनीहरूको भन्दा अलिकति पुरानो पुस्ता भएको हिसाबले, अलिकति अग्रज भएको हिसाबले, हामीलाई त्यस्तो धेरै प्रतिभा र नयाँ भाइ बहिनीहरूको म्यासेज आइरहने हुन्छ होइन, त्यसलाई चाहिँ तर संयोग बस्दो दिन चाहिँ मैले त्यो म्यासेज एक्सेप्ट गरेँ, अनि बहिनीलाई हुन्छ कस्तो गाउनुहुन्छ आवाज पठाउनुहोस् त भने, बहिनीले दुई तिनवटा गीतहरू गाएर पठाउनु भयो। त्यसपछि मैले फेरि चाहिँ बहिनीले गाएको हो कि कसैले हो कि होइन, अनि फेरि मैले नै ल यो गीत गाएर पठाउनुहोस् त भनेर आफै गीत गरेर चोइस गरेर पठाएँ। त्यो गीतमा त्यो एउटा परिपक्व गायिकाले गाउने होइन, त्यो खिट्काहरू त्यस्तै खालको, त्यो मिठास त्यस्तै, त्यो पञ्चिङ त्यस्तै, अनि त्यसपछि अब मैले प्रयत्न गर्छु, सक्ने त हुँदैन होइन, सबै जिम्मा मैले लिएर गर्न सक्ने त होइन, म कोसिस गर्छु नानु न त्यो दुई चार दुई तिन दिन बस नि त भनेर नानीलाई भने, पछाडि मैले चिनेका साथीहरूलाई त्यो सुनाएँ उसले पठाएको क्लिक, अनि त्यति गर्दा पनि खासै रेस्पोन्स आएन, र त्यो बहिनीले पठाएको सानो क्लिक मैले फेसबुकमा पोस्ट गरेँ, पोस्ट गरिसकेपछि मिडियाको साथीहरूले एक दुईजनाले मलाई सम्पर्क गर्नुभयो, कस्तो मिठो गाउने बहिनी हुनु रहेछ भनेपछि मैले रिक्वेस्ट गरेर मिडियासँग पुगेँ, मिडियासँग पुगिसकेपछि उसले गाएको त्यो एउटा पेजमा अत्यन्तै धेरै रुचाइयो कि, त्यो एउटा चाहिँ खबर स्टेसन भन्ने एउटा पेजमा चाहिँ, त्यस पछाडि चाहिँ अब गीतहरू बहिनीको आवाज राख्नुपर्छ हाम्रो गीतमा भन्ने मान्छेहरूको पनि आयो, अनि लगत्तै पछि चाहिँ गोविन्द पङ्गिनी आफैले अत्यन्तै मिठा सिर्जना गर्ने सर्जक गायक उहाँले चाहिँ
खर मिडियामा आमन्त्रण गर्नुभयो। त्यहाँ गइसकेपछि त्यो माहौलले बहिनीलाई चाहिँ धमाधम गीतहरू अफिसियल गीतहरू रेकर्ड गर्ने अवसर आयो। अब म बहिनीतिर आएँ होइन, जस्तो यहाँलाई अहिले देवी शराबी क भनेर हामीले युट्युबमा सर्च गर्ने हो भने यहाँका इन्टरभ्यूहरू र गीतहरू हामीले प्रशस्तै सुन्न पाउँछौँ होइन। अझ सुनिता बुढाको जस्तै स्वर भनेर पनि अझ यहाँ युट्युबमा चाहिँ अझ चर्चित हुनुहुँदो रहेछ, मैले पनि हेरेँ बहिनी आउँदै हुनुहुन्छ भनेपछि होइन। तपाईँलाई चाहिँ जस्तो हुन्छ नि अहिले एउटा लुकेको प्रतिभा होइन यहाँसम्म आउनु भएको छ र अहिले जुन खालको प्रतिक्रिया पाइराख्नु भएको छ नि कस्तो लागिरहेछ? मलाई चाहिँ एकदमै ठिक खुसी लाग्छ। सानैदेखि गीत गाउनुहुन्थ्यो? हजुर, म सानैदेखि गीत गाउँथेँ। को को हुनुहुन्छ घरमा चाहिँ? घरमा चाहिँ बुवा, मम्मी, दाई, दिदी, भाइ बहिनी। कतिजना हुनुहुन्छ तपाईँ? सबै गरेर सातजना। हजुर, तपाईँ कुन चाहिँ सन्तान? माइली। माइली सन्तान। अनि भाइ बहिनी अथवा दिदीभाइ को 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 हुनुहुन्छ भनिदिनु न, कतिजना कतिजना भाइ बहिनी, कतिजना दाई भाइ, के अरे एकुन्टा, दिदी बहिनी एकुन्टा, एकुन्टा। हजुर, परिवारमा अरू पनि गीत गाउनुहुन्छ कि तपाईँ मात्रै हो? बुवाले गाउनुहुन्छ, मिठो गाउनुहुन्छ बुवाले नि, तर अब अवसर नै पाउनु भएन। अब तपाईँ त एउटा जो काठमाडौँसम्म आइसक्नु भएको छ देवी सरा भनेर लगभग लगभग अब चाहिँ चिनिसक्नु भएको छ होइन, अब जस्तो बुवाको कलालाई पनि अब चाहिँ मैले ल्याउन सक्छु भन्ने लाग्छ कि लाग्दैन? खै त्यो त अझै थाहा छैन। थाहा छैन है? त्यस्तो उहाँको गीत चाहिँ पहिल्यैदेखि सुन्नुहुन्थ्यो तपाईँले? पहिल्यैदेखि सुन्थेँ मैले। उहाँको सबभन्दा बढी गुनगुनाउने गीत चाहिँ कुन हो, एउटा गुनगुनाएर सुनाइदिनु न त। हे डाली बसी त्यो कागाकायो सानो निष्ठुरेको कालमा नै गुन्जिरहने स्वर छ यहाँको होइन। भनेपछि यहाँको गाउँघरतिर हुने कार्यक्रमहरूमा चाहिँ सानैदेखि भाग लिनुहुन्थ्यो यहाँले? एकदमै सानैदेखि ल्याउँथेँ, सबैले राम्रो छ भन्नुहुन्थ्यो। अनि जस्तो यहाँसम्म आउनको लागि चाहिँ तपाईँले को कसलाई सम्पर्क गर्नुभयो र कसरी सफल हुनुभयो त्यो पनि थोरै सुनाइदिन्न। मैले चाहिँ घरमा बस्थेँ अनि सबै अब मैले भिडियोहरूमा हेर्ने एकदमै रहर लाग्ने कि मलाई, अनि त्यसपछि म पनि गाउँछु भनेर म त्यसै एउटा दिदी हुनुहुन्थ्यो काठमाडौँमा बस्ने, अनि उहाँ दिदीलाई सम्पर्क गरेर म चाहिँ यहाँ आएँ कि काठमाडौँमा। काठमाडौँ आइसकेपछि अब म त अब कसैलाई पनि नचिनेको, अनि त्यसपछि म अब के गर्छु भनेर आएँ, अनि त्यसपछि कतै पनि भएन कि, म तिन चार दिनसम्म बसेँ अनि कतै पनि केही पनि भएन, म त कोठैमा बस्ने मात्रै भयो। अनि त्यसपछि मलाई एकदमै अब घर जानुपर्छ भन्ने मलाई लाग्यो कि, अनि मलाई त्यसपछि अब एकदमै मनमा खुल्दुली लाग्यो, के गर्ने होला कस्तो गर्ने होला भन्ने लाग्यो। अनि त्यसपछि मैले दाईलाई सम्पर्क गरेँ, दाईतिर मैले म्यासेज गरेँ, दाई मलाई सपोर्ट गर्नुहोस् न भनेर भने, दाईले केमा भन्नुभयो कि, अनि मैले गीत सङ्गीतमा दाई मलाई सपोर्ट गर्नुहोस् न भने कि, अनि त्यसपछि दाईले फेरि एउटा गीत पठाऊ त नानु भन्नुभयो, अनि त्यसपछि मैले गीत गाएर पठाएँ, अनि त्यसपछि दाईले रोख म के गर्छु के अरे अब कस्तो हुन्छ भन्नुभयो, अनि त्यसपछि म फेरि एउटा मिडियामा गएँ, त्यसपछि अलिक चिन्न थाल्नुभयो है? चिन्न थाल्नुभयो। जस्तो अब कतिपयले त म्यासेज पठाउँदैमा जस्तो अग्रजहरू त यसै पनि व्यस्त हुनुहुन्छ होइन, त्यो म्यासेजलाई खासै ख्याल गरिन्न नि त होइन, तर उहाँले चाहिँ म्यासेज रिप्लाई तत्कालै गर्नुभयो होइन,
कति समय पुर्नु पर्यो अथवा के थियो होला? मैले बिहान गरेपछि 10-11 बजीतिर विदिन रिप्लाई आयो, रिप्लाई दिनुभयो अनि मैले कुरा गरेँ अनि यहाँसम्म आएको। जी होस्, यहाँसम्म आउनमा चाहिँ उहाँको ठुलो हात छ, एकदमै ठुलो हात छ। उहाँलाई सपोर्ट गर्नु, उहाँलाई त्यो रेकर्ड गरेर पठाएको गीत चाहिँ कुन थियो त्यो सुन्न मिल्छ? मिल्छ, सुनौँ न त। हे कति ठाउँमा घुम्न लैजा होला, घुम्न लैजा होला, गलकोट नाम त सुनेकै छौ होला, ताला दरिम खोला छ माथि मेरो गाउँ, परा नै भन्दा प्यारो छ म जन्मेको गाउँ, हैन कान छ घुम सुखदेवजी, अब जस्तो यहाँ त अग्रज भएको हिसाबले यहाँलाई त्यस्तो मलाई अफर दिनुहोस् भन्ने होइन, मलाई मलाई पनि अगाडि लैजानुहोस्, मलाई पनि सहयोग गरिदिनुहोस् भन्ने त धेरै आउनुहुन्छ होला देवी सरा बहिनी जस्तो होइन, तर उहाँकै म्यासेजमा यहाँको आँखा चाहिँ कसरी गयो? त्यो एउटा संयोग पनि भयो है। अनि फेरि अर्को कुरा, उनले मेरो घर सुर्खेत भनिन् होइन, त्यसपछि अब आफ्नो ठाउँको भइसकेपछि त्यो भावनात्मक रूपमा अभियसली चाहिँ अलि नजिक हुनु होइदो रहेछ। पछाडि चाहिँ ल पठाउनु त भनेर भने, भनिसकेपछि त्यो उसको प्रतिभाले नै मन जित्यो क्या। फेरि यत्तिको प्रतिभालाई चाहिँ हामीले सानो सहयोग गर्न सक्यौँ भने पनि होइन, भोलि नेपाली गीत सङ्गीतको यो क्षेत्रमा विशेष गरी लोकदोरी क्षेत्रमा एउटा राम्रो गायक प्रतिभा भएको, राम्रो आवाज भएको गायिकाको सङ्ख्या एउटा भयो नि, बढ्यो नि त, त्यसले हाम्रो गीत सङ्गीतलाई कतै न कतै त योगदानै गर्छ। त्यस कारणले चाहिँ केही न केही गर्नुपर्छ भन्ने त्यो मनसायले चाहिँ बहिनीलाई त्यो सपोर्ट गरे। बहिनीमा चाहिँ कतिको देख्नुहुन्छ भविष्य? जस्तो पछिल्लो समय त च्या उम्रेसरी नै कलाकारहरू उम्रिरहनु भएको छ, अझ भाइरललाई चाहिँ यति सस्तो बनाइएको छ होइन, त्यो बहिनीको पछिसम्मकोलाई लिएर चाहिँ यहाँले कसरी सोच्नु भएको छ र के देख्नु भएको छ? मैले मेरो आफ्नो आँखाले मात्रै चाहिँ एनालाइज गर्न नपुग्ला कि भनेर मैले अग्रजहरू जो राम्रा राम्रा सर्जकहरूसँग पनि बहिनीको आवाज लगाएर सुनाएँ मैले होइन, त्यसपछि उहाँहरूको त्यो रेस्पोन्स, फेरि बहिनीले चाहिँ आइसकेपछि मैले नै बहिनीलाई लिएर आइसकेपछि अहिले 7 अफिसियल गीतमा आवाज दिइसक्नु भएको छ बहिनीले, त्यो स्टुडियोमा दिने आवाज दिने बेला पनि होइन, ऊ बिचरा उल्टा सङ्गीतहरू केही सिकेकै छैन, केही पनि सिकाएको छैन नि त, जस्तो हामी यत्रो लामो समयसम्म गीत सङ्गीतमा लागेको, सङ्गीतलाई नै आफ्नो चाहिँ कर्म बनाएर लागेको, केही सिकेर आएको मान्छेलाई त गाह्रो गाह्रो हुन्छ भने उसले मजाले त्यो दिएका नोटेसनहरू ट्याक्क ट्याक्क टिपेर गाउँछ कि होइन, त्यसले गर्दाखेरि आवाजमा त कुनै डाउटै छैन, उसले चाहिँ एउटा चाहिँ प्रोफेसनल सिङ्गरले दिने चाहिँ फिनिसिङ उसले दिन्छ। साथसाथमा अब लाइभ दोहोरीतिर पनि हामीले 2-3 प्र्याक्टिस गऱ्यौँ, त्यो उसमा पनि उसले चाहिँ जे होस् सुरु सुरुमा त सबै आफै भन्ने कुरा त हुन्न होइन, दिएका सिकाएका शब्दहरू पनि ट्याप्प टिपेर गाउन सक्ने त्यो खालको क्षमता पनि हामीले भेट्यौँ, त्यसले गर्दाखेरि म राम्रो सम्भावना देख्छु। अब अहिले सुरुमा चाहिँ तपाईँको अफिसियल गीतहरू आइसकेपछि अहिले बजार चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने होइन, तपाईँको मिडिया कसको कभरेज छ होइन, त्यतै जानिरहेछ। अब राम्रो प्रतिभा हुँदाहुँदै क्षमता हुँदाहुँदै पनि मिडियाको त्यो कभरेजमा पर्न सकिएन भने राम्रा राम्रा प्रतिभा पनि ओझेलमा पर्ने त्यो त्यस्तो खालको देखिने रहेछ। त्यसले गर्दाखेरि अहिले आफैले पनि मैले मेरो चाहिँ मेरो लागि भन्दा पनि बहिनीको लागि नै म दौडिरहेको छु, धेरै मिडिया साथीहरूलाई रिक्वेस्ट गर्छु र यता पनि राम्रो भइरहेछ अनि अफिसियल गीतहरू पनि राम्रो भएको छ, त्यसले गर्दाखेरि एउटा चाहिँ सम्भावना राम्रो देखाएको छु बहिनीको। जस्तो यसरी संयोजकत्व गरेर, एउटा संयोजकत्व नै हो नि त उहाँको होइन, काठमाडौँमा उहाँ एउटा जस
नयाँ हुनुहुन्छ यो क्षेत्रमा र यो क्षेत्रमा एकदमै अग्रजहरूलाई पनि टिक्न कति गाह्रो छ नि त होइन, खुट्टा तान्ने प्रवृत्ति जहाँ पनि हुन्छ। त्यो हिसाबले संयोजकत्वको भूमिका निर्वाह गर्दै गर्दा पनि विभिन्न खालका आरोप प्रत्यारोपहरू चाहिँ आउने गर्छन् क्या। जस्तो अन्जु बहिनीकै केसमा पारिश्रमिक दिएन, उसलाई गाउन मात्रै लगाइयो भन्ने खालका आए होइन। जसले संयोजकत्व गरिरहेको छ उसले चाहिँ त्यो आरोप खेप्नुपर्ने हुन्छ। जस्तो पारिश्रमिक नदिकन उसले आफ्नो गीतमा गाउन लगायो अनि धेरै लिने उसलाई थोरै दियो भन्ने खालका आरोपहरू पनि आइराख्छन्। त्यसलाई चाहिँ यहाँले जस्तो पछिल्लो समय होइन भाइरलको नाममा आफ्नो गीत चलाउनलाई लिएर आउने अनि त्यसपछि फेरि गुमनाम पठाउने खालका, त्यो त्यसलाई चाहिँ कसरी सोच्नु भएको छ र कसरी म्यानेज गर्छु भन्ने सोच्नु भएको छ यहाँले? अब त्यो कुराहरूलाई चाहिँ म एकदम, अथवा यहाँले त्यस्तो खालका चुनौती खेप्नु परेको छ कि छैन? त्यो खालको चुनौती त अभियसली नै हुन्छ। एउटा चाहिँ जति नयाँ प्रतिभालाई अगाडि आउन जति सजिलो छ त्यसको तुलनामा एउटा गार्जेन गर्ने मान्छेलाई, त्यो अभिभावक गर्ने मान्छेलाई धेरै चुनौती हुन्छ। किनभने मान्छेका चाहिँ शङ्का आशंका थुप्रै हुन्छन् होइन। अब यसले केही गर्न सक्छ है, यसले केही गर्न खोज्यो भनेर खुट्टा तान्ने तपाईँले भनिसक्नुभयो, त्यस्तो खालको चाहिँ एउटा समस्या छँदैछ। साथसाथमा जस्तो ऊ अब ऊ नयाँ बहिनी हो, नयाँ प्रतिभा काठमाडौँमा, अनि कसरी बाँच्ने ठुलो एउटा चाहिँ ऊ छ, उसलाई चाहिँ मान्छेले डाइरेक्ट उसँग टच भएर उसलाई काम गर्न खोजिरहेको हुन्छ होइन। बिचरा बहिनीलाई चाहिँ कस्तो शब्दहरू गाउनुपर्छ, शब्दहरू कहीँ जुधेको छ कि छैन होइन, भाका कहीँ जुधेको छ कि छैन उसलाई थाहा हुँदैन, डाइरेक्ट टच हुन जान सक्छन्। त्यसपछि त्यस्ता कुराहरू मैले हेरिरहेको हुन्छु कि। अब पारिश्रमिकको कुरा गर्दाखेरि मैले आफूले एउटा भनिदिन्छु र अहिले पनि त्यो खालको चाहिँ भोलि चाहिँ आफूले चाहिँ त्यो आरोप भोग्नुपर्छ भनेर स्टुडियोमा गाइसकेपछि डाइरेक्ट बहिनीलाई नै दिनुहुन्छ, मैले यति दिनु भन्ने भन्दै आउँछु दिनुहुन्छ। र मैले हेर्ने भनेको जस्तो भाका जुद्या छ कि छैन होइन, शब्दहरू कतै चाहिँ अश्लील शब्दहरू छन् कि, मान्छे त यो नयाँ आगोलाई चाहिँ चलाउनको पत्ता त्यसलाई चलायो भने आफू पनि चल्न सकिन्छ भनेर जस्तो पायो उस्तो गीतहरू दिने पनि छ नि। इक्जाम्पल अस्ति दुईवटा गीतलाई मैले आफै क्यान्सल गरेँ भाका जुतेको हुनाले। त्यस्तो खालको चाहिँ छ, त्यो कुरालाई चाहिँ मैले एकदम निगरानी गरिरहेको छु, त्यो मेरो कर्तव्य पनि हो। भोलि त यतिको मान्छेले चाहिँ जिम्मेवारी भएर लियो होइन, अरूको जुधेको भाकामा गाउन पठायो होइन, अश्लील शब्दहरूमा चाहिँ गर्नु पठायो, त्यो बहिनीलाई त विचार केही थाहा छैन, त्यो आरोप त मैले भोग्नुपर्छ, त्यो भएर त्यो चाहिँ गरिरहेको छु। त्यो मिडियामा मिडियाले जसरी चाहिँ लिएर आएको प्रतिभा र मैले उनलाई लिएर आएकोमा धेरै चाहिँ फरक छ। फेरि मैले उसलाई विशुद्ध उसको क्षमता देखेर होइन, म चाहिँ गीत सङ्गीतमै लागेको ऊभन्दा अलिकति अगाडिको पुस्ताको हिसाबले चाहिँ लिइरहेको छु। अब मिडियाले त आफू पनि तपाईँको अलिकति चाहिँ हुने र बच्चालाई पनि हुने त्यस्तो चाहिँ छ। त्यो भएर चुनौती एकदमै छ, तर चुनौतीलाई सामना गर्दै हिँडिराखेको छु। जस्तो बहिनीलाई भोलिका दिनसम्म पनि टिकाउनको लागि चाहिँ यहाँले कस्तो भूमिका खेल्नुहुन्छ? जस्तो एउटा दुईवटा गीत गायो, अहिले अब भन्नुभयो नि 6-7 अफिसियल गीत त गाइसक्नुभयो होइन, केही लाइभ दोहोरीहरूमा पनि उहाँ बिच्दै हुनुहुन्छ, तर भोलिका दिनमा उहाँ फेरि घरै फर्केर जानुपर्ने स्थिति आउने हो कि होइन, त्यसलाई चाहिँ यहाँले कसरी सोच्नु भएको छ? सकेसम्म उनले चाहिँ यहीँ बसेर गीत सङ्गीतमा केही गरेर बाँच्न सक्ने आधार हामीले खोज्दैछौँ होइन, र त्यो मेरो एक्लो सिङ्गल प्रयासले हुँदैन, तपाईँ हामी सबैको प्रयासले, यो पनि एउटा प्रयास हो फेरि होइन, हाम्रो सबैको साझा प्रयासले यत्तिको मलाई चाहिँ आशा लाग्छ, यत्तिको प्रतिभाले पनि केही गर्न नसकेर चाहिँ फर्किने स्थिति भयो भने त एउटा हाम्रो लागि पनि त चुनौतीको विषय हो नि त। हामीले आफू हिँडिरहेको बाटोमा पनि हामीले आफैले प्रश्न गर्न नपर्ने स्थितिमा पुग्छौँ नि त। त्यो हुँदाखेरि म चाहिँ अझै पनि आशावादी छु, किनभने उसका चाहिँ उनले आवाज दिएका सुरुवाती जिलमा अब तपाईँको व्यवसायिक हिसाबले मात्र हेर्दाखेरि भ्युज त्यति अपेक्षा गरे अनुसारको नजाँदा पनि उनलाई अफिसियल गीतहरूको अफर आइरहनु भनेको एउटा राम्रो सम्भावना हो, किनभने उसको आवाजलाई माया गरेको, उसले चाहिँ दिने फिनिसिङलाई माया गरेको। त्यस अर्थमा मलाई लाग्छ केही गर्न सकिनँ भनेर निराश भएर फर्किन पर्ने स्थिति सबभर नआउला जस्तो लाग्छ मलाई। बहिनी चाहिँ अहिले कोसँग बस्दै हुनुहुन्छ काठमाडौँमा? अहिले चाहिँ दाई भाउजू हुनुहुन्छ भक्तपुरमा, उहाँहरूसँगै बसेछु। भनेपछि जस बस्नको हिसाबले आफ्नै कमाइले अहिले काठमाडौँ टिक्नुपर्छ भन्ने खालका उचित छैन यहाँलाई?
जस दाई भाउजूकै संरक्षकत्वमा यहाँ बस्न पाइराख्नु भएको छ सजिलै. हजुर, दाई भाउजूसँगै बसेछु अहिलेसम्म. त यहाँले चाहिँ के सोच्नु भएको छ भोलिका दिनमा, जस्तो आज अहिले त एकपछि अर्को अर्कोपछि अर्को गरेर यहाँलाई गीतको होइन अफर आइरहेको छ. भोलिका दिनमा जस्तो अग्रज यहाँले हेर्नुहुन्छ होला नि त, भाइरल भाइ बहिनीहरू यहाँभन्दा अगाडिका आउनुभएकोहरू पनि यसरी नै मिडियाबाट आउनुभएको, जस्तो यहाँलाई त उहाँले पहिला मिडियामा लिएर आउनुभयो र अझ चिन्नुभयो होइन, कतिपय चाहिँ पहिला मिडियामा आएर अनि पछि आउने उहाँहरूलाई घोकाएर गाउन लाउने भाइरलको गीत चलाउनको लागि त्यस्तो स्थिति छ एकदमै गीत सङ्गीतको क्षेत्रमा होइन. यहाँले सुन्नु पनि भयो होला, अब भोलि म जस्तो अहिले आज एक दुई दिन गाएँ, भोलिबाट गीतै नपाउने हो कि, त्यो नपाएको खण्डमा चाहिँ म के गरौँला भन्ने खालको सोचेँ यहाँले सोच्नुहुन्छ कि सोच्नुहुन्न, अथवा होइन अब मैले गाउन थालिसकेँ म जसरी पनि म केही गर्न सक्छु भन्ने आँट चाहिँ यहाँमा छ. एकदमै मैले अब गाउँछु भनेर त आएको छु. अब दर्शक श्रोताहरूले कतिको माया गर्नुहुन्छ, यदि माया गरिदिनु भयो भने त मलाई मलाई राम्रो हुँदै गयो भने म गरौँला होइन, म गर्छु. अब त्यस्तै हो, लाइभ दोरी पनि मजाले गाउनुहुन्छ. हजुर, हल्का फुल्का धेरै त आउँदैन तर सिक्दैछु मैले. यहाँलाई सानो छँदा जस्तो हुन्छ नि लोकगीतमा पनि सबभन्दा मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्थ्यो र को जस्तो बन्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो यहाँलाई चाहिँ? मलाई गायक गायिका त सबै मनपर्छ, तर अझ बढी कसको गीत सुन्नुहुन्थ्यो गायिकाहरूमा चाहिँ? सुन्नु चाहिँ मैले सबैको सुन्थेँ, तर धेरै चाहिँ मैले विष्णु माझीको सुन्थेँ. हजुर, उहाँलाई जस उहाँले गाउनुभएको गीतहरू यहाँलाई एकदम मनपर्छ. हजुर, तर विष्णु माझी त अहिले उहाँको गीतहरू आउँछन् तर जस मिडियाहरूमा होइन सजिलै भेट्न पाउने पहुँचमा उहाँ हुनुहुन्न होइन, उहाँलाई भेट्ने रहर चाहिँ कतिको छ यहाँलाई? ठुलो रहर छ, रहर त छ, अब उहाँले अब सम्भव छैन होला जस्तो. उहाँको कुनै गीत गुनगुनाउनुहुन्छ एउटा? हुन्छ. गाएर छोडेको तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सस्ता केलास पनि भेट्न नसकुन् छोडे क्षेत्रमा लाग्नु भएको निकै लामो समय भइसक्यो होइन, लगभग 200-300 त यहाँका गीतहरू नै छन् र लेख्नु पनि हुन्छ गाउनु पनि हुन्छ, केही गीतहरू एकदमै हिट छन् होइन, तर पनि यहाँलाई चाहिँ आफूलाई कतिको दर्शकको नजरमा परेछु जस्तो लाग्छ? जस्तो यत्रो धेरै गीतहरू हुँदा पनि अझ हुन्छ नि पछिल्लो समय त देखाउने अलि तडक भडक मिडियाबाजी, यहाँले अघि नै भन्नुभयो होइन मिडियाको नजरमा नआएसम्म चल्न एकदमै गाह्रो रहेछ भन्ने, त्यो यहाँ आफैले भोगेको कुरा हो अथवा के हो खास? यो मेरो जर्नीमा चाहिँ त्यो एकदमै लागु भयो होइन, किनभने मेरो अलिकति स्वभाव पनि म चाहिँ एकान्त प्रेमी स्वभाव क्रिएटिभ टाइपको होइन, म त्यो चाहिँ अरू जस्तो चडक फडक टाइपको नगर्ने त्यस्तो स्वभाव, र पहिला पहिला जुन समय म समयको गति अनुसार
दौडिन अलिकति नसकेको जस्तो मैले अहिले चाहिँ महसुस गरेको छु, किनभने मेरो कसले बोलायो जुन रफ्तारमा माया गरिदिनु भयो दर्शक श्रोताले, त्यति बेला चाहिँ मिडियाहरूले यो गीत गाउने कलाकार को रहेछ भन्दै मलाई खोज्दै हिँड्नुहुन्थ्यो होइन। त्यति बेला चाहिँ म घरको घरमै बसिरहेँ कि, म चाहिँ तपाईँको आफ्नो शिर आफूले चाहिँ गरेका कामहरू दर्शक श्रोताले मन पराइदियो भने स्वतः पुग्छ होइन। मलाई जो मेरो फेसै किन चिन्न परेर मेरो आवाज मन पराइदिनु भएको छ, म गाएको हो, मैले दिने भनेको आवाज हो, त्यो आवाज मन पराइदिएछ भने त यसैमा म सन्तुष्ट छु भनेर म चाहिँ त्यो मिडियाको फेस गर्न सकिनँ, बोलाएको ठाउँमा पुगिनँ। र आएका प्रविधिहरू छन् नि, सामाजिक सञ्जालका प्रविधिहरू, त्यो प्रविधिलाई उच्चतम मैले प्रयोग गरिनँ। त्यसले गर्दाखेरि जुन सृजनाहरू जुन रफ्तारमा चले आफू त्यस त्योसँग दौडिन नसकिनँ, त्यसले कतै न कतै मलाई चाहिँ कतै न कतै नोक्सान त गरेकै छ। यद्यपि म कुन मानेमा खुसी छु भने मैले गरेका कामहरू, मैले दिएका आवाजहरू दर्शक श्रोताले मन पराइदिनु भयो होइन, त्यो अर्थमा चाहिँ अत्यन्त खुसी छु। किनभने आज मैले चाहिँ तपाईँसँग पनि पहिलोचोटि भेट भएको छ भने पनि, तपाईँले पनि मलाई चिन्नु भएको छैन भने पनि, मैले यो गीत गाउने कलाकार हुँ म भनेर त मैले आफ्नो परिचय दिन सक्ने त भएको छु नि त, त्यो परिचय त बनाइदियो फेरि गीतले। तिन सिर्जना नहुन्थे भने त मैले त्यसरी चाहिँ परिचय दिन सक्ने थिएन नि, त्यो अर्थमा चाहिँ खुसी छु। र अहिले चाहिँ मलाई आफूलाई महसुस चाहिँ भएकै छ, र त्यो महसुसलाई त्यो चाहिँ अगाडिको अभावलाई त्यहाँ पूर्ति गर्नको निम्ति फेरि अहिले चाहिँ दौडिरहेको छ फेरि। अब यहाँ आज बोलाइसकेपछि यहाँकै मुखबाट हामीले कसले बोलाएको गीत सुनेन भनेर त फेरि दर्शकहरूले मलाई नै गाली गर्नुहुन्छ। यहाँहरूले धेरै रुचाइदिनु भएको लोकेश खत्रीजीको एल्बम हाम्रो रुद्रजियामको सिर्जना भावना म्युजिक सोल्युसनबाट आएको छ, विमल अधिकारी, अञ्जली अधिकारी लगायत काजी श्रेष्ठ होली इन्ट्राटिमलाई सम्झिँदै सोही गीत यहाँहरूको लागि। चिसो चिसो सिरेटोमा खालो लाउँछ, डाको हाली खै कसले हो मलाई बोलाउँछ, कसले बोलायो ए मेरो आँखालो लायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो, ए मेरो आँखालो लायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो। एकदमै एकदमै चलेको गीत हो नि त होइन। अब पछिल्लो समय बहिनीसँगको सहकार्यमा पनि फेरि नयाँ गीत आइसकेको छ है, लगभग 8-9 दिन भयो त्यो गीतबाट चाहिँ बहिनीसँगको सहकार्य होइन, यहाँले नै बहिनीलाई लिएर आउनुभएको, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? मेरो करिब तपाईँको धन्न एक वर्षको बिचमा अहिलेको तिजमान एउटा चाहिँ फाल्यौँ फाल्न त, तर म एक वर्ष पुरै ग्यापिङ भयो मेरो स्वास्थ्य समस्याको कारणले, त्यो पछाडि चाहिँ बहिनीसँगको पहिलो हो मेरो आफ्नो शब्द सङ्गीतमा, र बहिनीको लागि नै मैले बनाइदिएको गीत। बहिनी पनि नयाँ भयो, म मेरो फेरि त्यो ग्यापिङ भयो नि त, त्यो ग्यापिङ भएको हुनाले यस्तो हुँदो रहेछ, नेपालको सङ्गीत बजार यति सानो छ, 5-4 महिना मात्रै चाहिँ तपाईँको कलाकार अलिकति ग्याप भयो भने त्यो हराए जस्तो हुँदो रहेछ कि, त्यो हरा हुँदो रहेछ। र मेरो एक वर्षको उसले गर्दाखेरि अलिकति चाहिँ त्यही समस्या हो कि जस्तो लाग्छ, त्यो अपेक्षा गरे अनुरूप त अब त्यो डिजिटल प्लेटफर्ममा त्यो चाहिँ भ्युजका हिसाबले गए अझै गएको छैन, तर पनि गीत सङ्गीतलाई बुझेको मान्छेले चाहिँ अत्यन्त राम्रो चाहिँ प्रतिक्रिया दिनुभएको छ, त्यस अर्थमा फेरि अत्यन्त खुसी छु। आज दुवैजना यहाँ हुनुहुन्छ, त्यो सुनौँ न त दुवैजनाबाट। ल मैले चाहिँ मबाट सुरु गर्छु नानी। हिजो मेरो जिन्दगी हो भन्यो आज भेटी, बोलाउँदाको भन्यो खोली तरी छौ, तिमले त बिर्सन बानी परिछौ, जिन्दगी हो भन्यो आज भेटी, बोलाउँदाको भन्यो खोली तरी छौ, तिमले त बिर्सन बानी परिछौ, ए तिमले त बिर्सन बानी परिछौ। हे अनुभव पीरा तिके रहेछ भगनु पा
भोग्नु पार्यो भाग्यमा जे रहेछ खोली तरी छौ तिमीले त बिर्सन बानी परे छौ तिमीले त बिर्सन बानी परे छौ थैंक यू कुन युट्युब च्यानलबाट सार्वजनिक भएको छ कि विष्णु कुमार युट्युब च्यानलबाट सार्वजनिक भएको छ विष्णु कुमार जीकै प्रस्तुति हो यो अब बहिनीले लाइभ दोहोरी पनि गाउनुहुन्छ भन्नुभयो होइन पछिल्लो समय हरेक कलाकारको आफ्नै युट्युब च्यानल छ होइन र नयाँ आएका भाइ बहिनीहरूको नाममा पनि आफ्नै युट्युब च्यानल खोलेर लाइभ दोहोरीहरू पछिल्लो समय एकदमै लाइभ दोहोरीको माग एकदमै राम्रो छ होइन एकदमै रुचाइएका छन् त्यो हिसाबले चाहिँ बहिनीको लागि पनि छुट्टै युट्युब खोलिदिने अनि लाइभ दोहोरी चलाएर हाल्ने सोच्नु भएको छ अथवा के छ बहिनीको भर्खर चाहिँ पब्लिस चाहिँ भएको छैन दुई तिनवटा चाहिँ गाउनु भएको छ बहिनीले त्यसपछिको प्रतिक्रिया के आउँछ मलाई आशा छ पक्कै पनि रुचाइदिनुहुन्छ हामी चाहिँ त्यो स्टुडियोमा एउटा चाहिँ बहिनी र मैले गएको छौँ त्यो त्यहाँ म्युजिसियन साथीहरू त्यहाँ सुन्ने अन्य साथीहरू चाहिँ अत्यन्तै राम्रो प्रतिक्रिया दिनुभएको थियो उहाँहरूले त्यो मलाई आशा छ त्यो अत्यन्तै रुचाइदिनु भएको छ एउटा मिन विश्वकर्मा भाइ र बहिनीले गाउनु भएको छ त्यो पनि अत्यन्तै राम्रो भएको छ त्यस पछाडिको प्रतिक्रिया के आउँछ अनि त्यो अनुरूप चाहिँ अगाडि बढ्न पर्ला लाइभ जोरी पनि हामी थोरै सुन्छौँ हे सुर्खेतबाट काठमाडौँ आकी छु तिमलाई भेटे आभारी भाकी छु भेरिरा करनाली कहिले कसो मायाको गाउँतिर मयाउनु परलानी काठमाडौँ आकी छु तिमलाई भेटे आभारी भाकी छु भेरिरा करनाली कहिले कसो मायाको गाउँतिर मयाउनु परलानी कहिले कसो मायाको गाउँतिर मयाउनु परलानी हे सहयोग गर्ने अवसर पाइयो अवसर पाइयो कोइली जस्तै गाउनेलाई भेटाइयो भेरिर करनाली कहिले कसो मायाको गाउँतिर मयाउनु परलानि अवसर पाइयो अवसर पाइयो कोइली जस्तै गाउनेलाई भेटाइयो भेरिर करनाली कहिले कसो मायाको गाउँतिर मयाउनु परलानि एउटा टुक्का सोच्नु भएको थिएन हस् धन्यवाद दुवैजनालाई एकदमै गीत दुवैजनाको एकदमै सुमधुर सुर जति सुने त्यति सुन्न मन लाग्ने होइन अझ बहिनीलाई धेरै नै गाउन लगायौँ हामीले किनकि गाउने कला उहाँमा छ त्यो देखाउनु नै छ होइन दर्शकहरूलाई पनि कार्यक्रमको हामी अन्ततिर छौँ अन्तमा चाहिँ जुन बहिनीलाई अगाडि सार्नुपर्छ भनेर यहाँ आफै पनि यति धेरै दौडधुप गरिराख्नु भएको छ होइन के भन्नुहुन्छ दर्शकहरूलाई आफ्नो र बहिनीको बारेमा धेरै धेरै धन्यवाद छ यो सूत्र टिभी हेरेर बस्नुहुने समस्त आदरणीय दर्शक श्रोतामा मेरा सिर्जनाहरू मैले गाएका गीतहरूमा यहाँहरूले अत्यन्तै धेरै माया गरिदिनु भयो त्यस्तै माया आउने सिर्जनाहरूमा पनि आउने गीतहरूमा पनि मलाई गर्नुहुनेछ भन्ने अपेक्षा छ र विशेष गरी मलाई जति माया गर्नुभएको छ मलाई भन्दा अझै बढी यो बहिनीको प्रतिभालाई यहाँहरूले माया गर्नुहुनेछ यतिको प्रतिभालाई हामीले चाहिँ ओझेलमा नपारौँ होइन यहाँहरूको माया पाएपछि पक्कै पनि बहिनीले गीत सङ्गीतमा नेपाली लोकदोहोरीको क्षेत्रमा केही गर्न सक्ने छन् यसको लागि यहाँहरूको मायाको खाँचो छ अरू कुराहरू त छँदैछ त्यो माया यहाँले अवश्य दिनुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु
धेरै धन्यवाद। बहिनीको चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई? धेरै धेरै धन्यवाद दिदीलाई, मलाई यहाँसम्म ल्याउनु हुने दाईको सपोर्टले गर्दा यहाँसम्म आउन पाउँदा एकदमै खुसी छु। दाईलाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला, सबैले माया गरिदिनु होला भन्न चाहन्छु। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद आइदिनु भयो कुराकानीका लागि। छुट्टिन्छौँ, थ्याङ्क यू।